आज हामी कम्युनिस्ट आन्दोलनमा विभाजन उत्पन्न भएको छ। नेकपा अहिले व्यवहारिक रूपमा विभाजित भएको छ र यो विभाजनले सर्वत्र एउटा चिन्ता पैदा गरेको छ र यो विभाजनबाट हाम्रा शत्रुहरू समाजवादका दुश्मनहरू समृद्धिका बाधकहरू खुसी भएका छन्। सर्वत्र उनीहरूले खुसियाली मनाइरहेका छन्। हामीले देखिरहेका छौँ आज संसारभरिका क्रान्तिकारीहरू अग्रगामी शक्तिहरू नेपालमा फेरि एउटा राजनीतिक अस्थिरता पैदा भएकोमा नेपालमा समृद्धिको यात्रा अवरुद्ध भएकोमा सर्वत्र चिन्ता पैदा भएको छ। नेपाल कम्युनिस्ट पार्टी विभाजित भएकोमा सर्वत्र एउटा चिन्ता पैदा भएको छ। पक्कै पनि यस जिल्लाका सम्पूर्ण विकासप्रेमी जनताहरू न्यायप्रेमी जनताहरू आज दुखी भएका छन् र फेरि यो विभाजित कम्युनिस्ट आन्दोलनलाई कसरी एकताबद्ध गर्ने र यो विकासको यात्रालाई समाजवादको अभियानलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा चिन्तित भएका छन् र यो चिन्तासहित आज यहाँ हामी उपस्थित भएका छौँ। कमरेडहरू, यो समाज कसरी परिवर्तन हुन्छ, समाजमा कसरी रूपान्तरण हुन्छ, यसको आफ्नो नियम छ, यसको आफ्नो विज्ञान छ, यसको आफ्नो सिद्धान्त छ। यो संसार, यो समाज विज्ञानद्वारा र क्रान्तिकारी सिद्धान्तद्वारा त्यो निर्देशित हुन्छ र त्यसको हस्तक्षेपद्वारा समाजमा परिवर्तन हुन्छ। हामीले कम्युनिस्ट पार्टीको सदस्यको नाताले हामीले कम्युनिस्ट सिद्धान्तलाई मान्छौँ, कम्युनिस्ट विचारधारालाई मान्छौँ, त्यसलाई हामी मार्क्सवाद लेनिनवाद भन्छौँ। यो एउटा विज्ञान हो, यो एउटा विचारधारा हो, समाजलाई बदल्ने यो सिद्धान्त हो र यो संसार जो हामी आज देखिरहेका छौँ यो हिजो यस्तो थिएन, आज जस्तो छ त्यो भोलि यस्तो हुँदैन। यो निरन्तर बदलिरहेको हुन्छ, निरन्तर यो परिवर्तनशील हुन्छ र यो कसरी यो संसार हाम्रो समाज बदलिरहेको छ, यो संसार बदलिनुको पछाडि संसार बदल्ने विचारले सिद्धान्तले काम गरिरहेको हुन्छ र यदि हामीसँग सही विचार छ, वैज्ञानिक विचार छ र हामी त्यो वैज्ञानिक विचारलाई समाज बदल्नको निम्ति प्रयोग गर्छौँ भने हामी समाजलाई बदल्न सक्छौँ। यदि हामीसँग सही विचार छैन, सही नेतृत्व छैन भने यो संसारलाई, यो समाजलाई हामी बदल्न सक्दैनौँ। अर्थात् यहाँ भन्नुको अर्थ के छ भने हामीले आज फेरि हाम्रो अगाडि नयाँ प्रश्न उभिएको छ, यो संसारलाई बदल्ने, हाम्रो देशलाई परिवर्तनको दिशामा, समृद्धिको दिशामा अगाडि बढाउनको निम्ति हामीले फेरि हाम्रो सिद्धान्तलाई, हाम्रो विचारलाई, सही विचारलाई हामीले निश्चित गर्नुपर्ने, सुनिश्चित गर्नुपर्ने, तपाईँले एउटा सही विचार छान्नुपर्ने एउटा बिन्दुमा हामी आइपुगेका छौँ र यो विचार निश्चित नगरिकन, तपाईँले सही विचार र सही नेतृत्वको छनौट नगरिकन तपाईँले कम्युनिस्ट पार्टी जो आज विभाजित भएको छ त्यसलाई एकताबद्ध गर्न सक्नुहुन्न। आज विकासको, परिवर्तनको, समृद्धिको यात्रा जो अवरुद्ध भएको छ त्यो यात्रालाई हामी अगाडि बढाउन सक्दैनौँ। त्यसकारणले आज हाम्रो अगाडि
र सही विचार को छनौट गर्ने सही विचार को पक्ष में चाहिँ उभिने चाहिँ एउटा जिम्मेवारी हाम्रो काँधमा आएको छ। हामीले एउटा ठोस निर्णय गर्नुपर्ने जिम्मेवारी आएको छ। र नेपालको कम्युनिस्ट आन्दोलन, नेपालको विकास को अभियान में एउटा अवरुद्ध एउटा अवरोध खड़ा भएको छ र यो अवरोधलाई हामीले सही विचार द्वारा मात्र पन्छाउन सक्छौं। यो अवरोधलाई, यो विभाजनलाई एउटा सही नेतृत्व र सही विचार द्वारा मात्रै हामी फेरि कम्युनिस्ट आन्दोलनलाई हामी अगाडि बढाउन सक्छौं। आज हाम्रो नेपालको संघर्ष आन्दोलन, कम्युनिस्ट आन्दोलन एउटा ठाउँमा आएर चाहिँ एउटा वैचारिक संघर्षमा चाहिँ केन्द्रित भयो। उनलाई यो बाह्य रूपबाट हेर्दाखेरि यो वैचारिक संघर्ष देखिँदैन। त्यो एउटा पदको निम्ति, एउटा चाहिँ प्रतिष्ठाको निम्ति जस्तो संघर्ष देखिन्छ, तर यसको अन्तरयमा चाहिँ कम्युनिस्ट आन्दोलनलाई कसरी अगाडि बढाउने, समाजवादी कसरी, समाजवादी क्रान्ति कसरी अगाडि बढाउने प्रश्न विचारसित नीतिसित जोडिएको प्रश्न हो। हामी यहाँसम्म आइपुग्दाखेरि हामीले नेपालमा जनवादी क्रान्ति हामीले सम्पन्न गर्यौँ। तपाईँ हाम्रो त्याग बलिदानले हामीले 62-63 सालसम्म आउँदाखेरि हामीले नेपालमा राजतन्त्रको अन्त्य गर्यौँ र जनवादी व्यवस्था, जसलाई हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्छौँ, त्यस्तो किसिमको व्यवस्था राज्य प्रणाली हामीले स्थापना गर्यौँ। दशकौँको सङ्घर्ष आन्दोलन बलिदानबाट हामीले यो राजनैतिक परिवर्तन हामीले गर्यौँ र सामन्तहरूको, जमिन्दारहरूको र हातबाट हामीले जनताको हातमा शासन गर्ने अधिकार लिएर आयौँ थियौँ। त्यसलाई हामी भन्छ जनवादी क्रान्ति। शासन गर्ने, निर्णय गर्ने अधिकारलाई लोकतान्त्रिक अधिकार भनिन्छ। अथवा त्यस्तो लोकतन्त्र भनेको जहाँ जनताका जनप्रतिनिधिहरूले निर्णय गर्छन्, त्यस्तो चाहिँ शासनतन्त्रलाई चाहिँ लोकतन्त्र भनिन्छ, जनतन्त्र भनिन्छ, अथवा हामीले हिजो प्रयोग गर्दै आएको जनवाद पनि यसलाई भनिन्छ। त्यस्तो प्रणाली कम्युनिस्ट पार्टीको नेतृत्वमा 6 सालमा कम्युनिस्ट पार्टीको, नेपाल कम्युनिस्ट पार्टीको जन्म भयो। त्यहाँदेखि हामी 62-63 सालसम्म आउँदाखेरि कम्युनिस्टहरूको नेतृत्वमा हामीले नेपालमा जनवादी लोकतान्त्रिक क्रान्ति हामीले सम्पन्न गर्यौँ र नेपालमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्यौँ। यो ठुलो नेपाली जनताहरूले नेपालका कम्युनिस्टहरूको नेतृत्वमा प्राप्त गरेको यो युगान्तकारी उपलब्धि हो। चाहिँ नेपालमा एउटा युगान्तकारी परिवर्तन हो यो चाहिँ। तर यो परिवर्तन त हामीले गर्यौँ, शासन गर्ने अधिकार हाम्रो हातमा त हामीले लिएर आयौँ, तर यो समाज, यो व्यवस्थामा चाहिँ असमानताको चाहिँ हामीले अन्त गर्न सकेनौँ, अन्त्य भएको छैन। त्यो चाहिँ हामी के देख्छौँ भन्दाखेरि, एकातिर बहुसङ्ख्यक जनताहरू गरिब छन्, दरिद्र छन्, दुखी छन्, बेरोजगार छन्, भने अर्कोतिर हामी यो समाजमा, यो देशमा के मुट्ठीभर अल्पसङ्ख्यकहरू फेरि समृद्ध छन् र सुखी छन्। यो कि यस्तो किसिमको, यो लोकतान्त्रिक व्यवस्थामा यो किसिमको असमानता हामीले देखेका छौँ। त्यसमा फेरि एउटा नयाँ परिवर्तन हामीलाई खाँचो छ। हामीले एउटा राजनैतिक परिवर्तन त गऱ्यौँ, तर हामीले यहाँ आर्थिक भौतिक परिवर्तन चाहिँ यहाँ भएको छैन, यहाँ असमानता छ। त्यसकारण यो असमानताको हामी अन्त्य गर्न चाहन्छौँ। बहुसङ्ख्यक जनता जो दुखी छन्, दरिद्र छन्, हामी उनीहरूलाई सुखी बनाउन चाहन्छौँ, हामी उनीहरूलाई समृद्ध बनाउन चाहन्छौँ,
र समृद्ध नभईकन सुख प्राप्त हुँदैन र समृद्धि विकास गरेर मात्रै यो देशको विकास गरेर यहाँको अर्थतन्त्रको यहाँको सामाजिक जीवनको एउटा निश्चित स्तरसम्म विकास गरेर मात्रै हामीले यो देशलाई समृद्ध बनाउन सक्छौँ। यो देश समृद्ध भएपछि मात्रै यो देशका बहुसंख्यक जनताहरू सुखी हुन सक्छन्। त्यसकारणले हामीले नेपालमा जनवादी क्रान्ति सम्पन्न गरिसकेपछि अबको हाम्रो लक्ष्य भनेको अबको हाम्रो उद्देश्य भनेको अब नेपाललाई समृद्ध नेपाल सुखी नेपाली भन्ने जो हामीले लक्ष्य राखेका छौँ यसलाई हामीले समाजवाद भन्छौँ, समाजवादी क्रान्ति भन्छौँ, समाजवादी व्यवस्थाको चाहिँ स्थापना गर्ने। अब हामीले जनवादी व्यवस्थाबाट अब हामी समाजवादी चाहिँ व्यवस्थामा चाहिँ रूपान्तरण गर्ने यो समाजलाई जहाँ सबैको सुखमा पहुँचोस्, सबैको यहाँका साधन स्रोतहरूमाथि सबैको पहुँच होस् र सबैको शिक्षामा सबैको चाहिँ स्वास्थ्यमा उनको पहुँच होस्, सबैको मनोरञ्जनमा पहुँच होस्, यस्तो किसिमको राज्य यस्तो किसिमको समाज जो समतामूलक होस्, जो न्यायमूलक होस्, यस्तो समाज यस्तो व्यवस्थामा अहिलेको यो व्यवस्थालाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई हामी समाजवादी गणतन्त्रमा चाहिँ परिवर्तन गर्न चाहन्छौँ। त्यस कारणले अहिले हाम्रो राज्यले हाम्रो सरकारले हाम्रो पार्टीले समाजवादको लक्ष्य आफ्नो अगाडि राखेको छ, निश्चित गरेको छ। त्यस कारणले यो विचार यो नीति नै सही हो। हामी समाजवादतिर अगाडि बढेर मात्रै हामीले यो देशलाई समृद्ध बनाउन सक्छौँ र यो देशका सबै नागरिकहरूलाई हामी सुखी बनाउन चाहन्छौँ। जो लाखौँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो विदेशमा छन् त्यहाँ उनीहरू सुखी छैनन्, जो करोडौँ जनता देशमा छन् आफ्नो परिवारबाट अलग भएर उनीहरू सुखी छैनन्, उनीहरू खुसी छैनन्। हामी हाम्रा लाखौँ दाजुभाइ दिदीबहिनीहरूलाई यही देशमा बाँच्ने यही देशमा मर्ने उनीहरूको अधिकार हामी सुनिश्चित गर्न चाहन्छौँ। यो देशमा उनीहरूलाई रोजगारी होस्, यो देशमा उनीहरू समृद्ध हुन् हामी यो चाहन्छौँ। यो चाहना यो जनताको चाहना हो, यो आकाङ्क्षा जनताको आकाङ्क्षा हो। त्यसकारण आजको विचार आजको सही विचार सही नीति भनेको समाजवाद हो र अहिले समाजवादको मार्गमा अहिले अवरोध खडा भएको छ, एउटा बाधा उत्पन्न गरिएको छ र त्यो बाधा भनेको फेरि यो देशमा राजनैतिक अस्थिरता पैदा गरेर समाजवादको यात्रामा अभियानमा एउटा बाधा खडा गरिएको छ र राजनैतिक स्थायित्व बिना विकास सम्भव छैन, राजनैतिक स्थिरता बिना एउटा स्थिर सरकार बिना एउटा स्थिर नेतृत्व बिना यो देशको विकास सम्भव छैन। कुनै पनि देशको विकास सम्भव छैन। त्यो जुन देशमा विकास भए समृद्धिको शिखर छोए उनीहरूले देशमा सुशासन र राजनैतिक स्थायित्व एउटा शक्तिशाली चाहिँ नेतृत्व सरकार उनीहरूले खडा गर्न सके र त्यसको बलमा त्यो आधारमा नै उनीहरूले आफ्नो देशलाई चाहिँ समृद्ध बनाए। हामीले हेर्छौँ साना साना मुलुकहरू जो विश्वमा चाहिँ समृद्ध छन् विकसित छन्, तपाईँ सिङ्गापुरको उदाहरण लिनुहोस्, तपाईँ स्विजरल्यान्डको उदाहरण लिनुहोस् अथवा अरू कुनै पनि अहिले खाडी मुलुकहरू जो सानसाना मुलुकहरू छन् जसले समृद्धिका शिखरहरू छोएका छन् तिनीहरूमा त्यो समृद्धि त्यहाँका जनताहरू कसरी चाहिँ सुखी भए त भने त्यहाँ उनीहरूले पहिला राजनैतिक स्थायित्व राजनैतिक स्थिरता उनीहरूले कायम गर्न सकेछन्, त्यो आधारमा नै उनीहरूले त्यहाँ विकास गरेछन्। जुन देशमा स्थिरता हुँदैन, जुन देशमा अराजकता हुन्छ, जो द्वन्द्वमा फँसेको हुन्छ, जुन देश अशान्तिको भुँवरीमा फँसेको हुन्छ त्यो देश चाहिँ विकासतिर हिँडेको त्यो विनाशतिर गइरहेको हुन्छ, त्यो देश चाहिँ समृद्धितिर होइन,
त्यो देशका नागरिकहरु चाहिँ शान्ति र चाहिँ सुख तिनीहरूलाई प्राप्त हुन्छ, त्यहाँ दुःख हुन्छ, त्यहाँ पीडा हुन्छ। त्यसकारणले आज यही विकासको यात्रामा, समृद्धिको यात्रामा चाहिँ फेरि एउटा बाधा उत्पन्न गरिएको छ, गराइएको छ। यो देशको विकास नचाहने तत्त्वहरू, प्रवृत्तिहरू, यी शक्तिहरूले यो देशमा फेरि एउटा राजनीतिक अस्थिरता पैदा गरेका छन्। हामी यो अस्थिरताको अन्त्य चाहन्छौँ। त यो देशमा कसरी अस्थिरता पैदा गरे? उनीहरूले भन्ने विषयमा हामी स्पष्ट हुन जरुरी छ। उनीहरूले यो देशमा अस्थिरता पैदा गर्नको निम्ति उनीहरूले पहिला कुरा यो देशको नेतृत्व गरिरहेको, यो सरकारको नेतृत्व गरिरहेको कम्युनिस्ट पार्टीलाई विभाजन गर्न जरुरी देखे। उनीहरूले नेकपा एउटा शक्तिशाली नेतृत्व जो यहाँ पैदा गरे, यहाँका जनताहरूले चाहिँ यो नेतृत्वलाई, यो पार्टीलाई, नेकपालाई विभाजन नगरिकन यो विकासको यात्रालाई, समृद्धिको यात्रालाई चाहिँ रोक्न सकिन्न। त्यही कारण उनीहरूले नेकपालाई विभाजन गर्ने षड्यन्त्र गरे। र नेकपालाई विभाजन कसरी गर्ने? नेकपाभित्रका चाहिँ महत्त्वाकांक्षीहरू, पद लोलुपहरू, नेकपाभित्रका चाहिँ असन्तुष्टिहरू, अन्तर्विरोधहरूलाई चर्काएर त्यसलाई फुटको स्तरसम्म चाहिँ चर्काएर नेकपालाई फुटाउन सकिन्छ भन्ने उनीहरूले षड्यन्त्र गरे। तब हामीले देख्यौँ हाम्रै पार्टीभित्रका महत्त्वाकांक्षी अवसरवादी, व्यक्तिवादी प्रवृत्तिहरूले चाहिँ नेकपाका अध्यक्षको विरुद्ध चाहिँ आरोप पत्रहरू खडा गरे। त्यो आरोप पत्रको चाहिँ निष्कर्ष के थियो? हामीले देख्यौँ कि पार्टीको अध्यक्षले राजीनामा दिनुपर्छ या त भने उनलाई केन्द्रीय समितिद्वारा चाहिँ कारवाही गरिन्छ। तपाईँ हामीले त्यो आरोप पत्रहरू पढ्यौँ, त्यसको निष्कर्षहरू चाहिँ हामीले सुन्यौँ कि नेकपाको अध्यक्षले पार्टीबाट राजीनामा दिनुपर्छ या त भने उनलाई केन्द्रीय समितिबाट निष्कासन गरिन्छ। यो ढङ्गले यहाँका अन्तर्विरोधहरूलाई चर्काइयो चाहिँ, यहाँका अवसरवादीहरूलाई भर्याङ बनाइयो चाहिँ, उनीहरूलाई मतियार बनाइयो, यो पार्टीलाई चाहिँ विभाजन को पक्षमा उभिनु भएको छ र गुटको विरोधमा तपाईँहरू उभिनु भएको छ। म तपाईँहरूलाई यो ऐतिहासिक निर्णयको निम्ति बधाई दिन चाहन्छु र पार्टीको पक्षमा एउटा दृढतापूर्वक चाहिँ उभिने, पार्टी नेतृत्वको पक्षमा दृढतापूर्वक उभिनु भएकोमा म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र दोस्रो कुरा, समाजवाद, समृद्धिको यात्रालाई रोक्नको निम्ति अस्थिरता चाहिँ पैदा गर्न जरुरी छ, एउटा राजनैतिक अस्थिरता पैदा गर्न जरुरी हुन्छ। कुनै पनि देशमा चाहिँ प्रतिगमन, प्रतिक्रान्ति गर्नको निम्ति एउटा राजनैतिक अस्थिरता, राजनैतिक अराजकता देशमा फेरि चाहिँ एउटा अशान्ति पैदा गर्न जरुरी हुन्छ। त्यहाँ त्यो कसरी गर्ने? यस सन्दर्भमा प्रतिक्रियावादी, प्रतिगामीहरूले एउटा नयाँ षड्यन्त्र उनीहरूले यहाँ गरे, एउटा नयाँ रणनीति उनीहरूले चाहिँ त्यहाँ निर्धारण गरे। त्यो भनेको यो देशमा राजनीतिक अस्थिरता पैदा गर्नको निम्ति नेकपाको नेतृत्वमा जो सरकार गठन भएको छ, दुई तिहाईको सरकार, त्यो दुई तिहाईको सरकार त्यसको सदनलाई विघटन गर्न जरुरी छ। नेकपाको दुई तिहाईको मत जो चाहिँ सदनमा छ त्यसलाई विघटन गर्न जरुरी छ। एउटा दोस्रो कुरा, यो गर्नको निम्ति संसदको जुन सङ्ख्या छ, नेकपाको 175 सङ्ख्या चाहिँ, त्यसलाई विघटन गर्ने को निम्ति नेकपाको सरकारको नेतृत्व गरिरहेको प्रधानमन्त्रीलाई चाहिँ विस्थापित गर्न जरुरी छ। प्रधानमन्त्रीलाई हटाएर मात्रै राजनीतिक अस्थिरता पैदा गर्न सकिन्छ। त्यसको निम्ति सदनमा जुन बहुमत छ नेकपाको, त्यसलाई विभाजन गर्न जरुरी छ र प्रतिपक्षसित मिलेर चाहिँ नेपाली काङ्ग्रेस अथवा अरू पार्टीहरूसित मिलेर नेकपाको प्रधानमन्त्रीलाई विस्थापित गर्न
पर्छ र यसरी एउटा राजनीतिक अस्थिरता पैदा गर्न सकिन्छ भन्ने रणनीति तय गरियो, त्यो अनुसारको चाहिँ योजना बनाइयो र हामीले देख्यौँ यो योजना अन्तर्गत नै प्रधानमन्त्री वर्तमान प्रधानमन्त्रीलाई चाहिँ विस्थापित गर्ने त्यसलाई अपदस्त गर्नको निम्ति अविश्वासको प्रस्तावहरू तयार पारियो थियो। नेकपाभित्रका सांसदहरूको हस्ताक्षर अभियानहरू चाहिँ खडा गरियो र प्रतिपक्ष दलहरूसित अविश्वासको प्रस्तावलाई चाहिँ पारित गर्ने र प्रधानमन्त्रीलाई अपदस्त गर्नको निम्ति चाहिँ त्यहाँ विचार विमर्शहरू गरियो, चाहिँ त्यहाँ साँठगाँठहरू गरियो। यो सबै कुराहरू हामीले देख्यौँ र अन्तिममा आउँदाखेरि तपाईँ हामीले देख्यौँ 83 चान्चुनको सङ्ख्या नेकपाको अर्को अध्यक्षको हस्ताक्षर सहितको चाहिँ अविश्वासको प्रस्ताव दर्ता गरियो चाहिँ यो सबै श्रृङ्खला हामीले देख्यौँ। यो सबै योजना, यो सबै रणनीति एउटा देशमा फेरि राजनीतिक अस्थिरता पैदा गर्नको निम्ति चाहिँ प्रतिगामीहरूको यो रणनीति थियो, प्रतिक्रियावादीहरूको चाहिँ यो रणनीति थियो, सरकारको नेतृत्वलाई अपदस्त गर्ने र त्यसको परिणामस्वरूप यो देशमा चाहिँ फेरि एउटा राजनीतिक अस्थिरता पैदा गर्ने र यो राजनीतिक अस्थिरतालाई चाहिँ एउटा उत्कर्षमा पुर्याएर चाहिँ प्रतिगमनलाई पुनस्थापित गर्ने चाहिँ र फेरि पुरानै व्यवस्था, पुरानै सत्ता, पुरानै वर्गहरूलाई चाहिँ पुनस्थापित गर्ने रणनीति अन्तर्गत चाहिँ यी षड्यन्त्रहरू रचिए थिइन् र यो षड्यन्त्रलाई विफल गर्ने, यो राजनीतिक अस्थिरतालाई विफल गर्ने, उनीहरूले पार्टीलाई विभाजन गर्ने, उनीहरूको षड्यन्त्रलाई असफल पार्नको निम्ति पार्टीले, हाम्रो नेतृत्वले चाहिँ पनि आफ्नो एउटा नयाँ रणनीति, फेरि एउटा नयाँ नीति, नयाँ विचार विकास गर्न जरुरी थियो, त्यसलाई चाहिँ कार्यान्वयन गर्न जरुरी थियो। त्यस कारण दुश्मनको प्रतिगामीहरूको यो प्रतिगामी षड्यन्त्रलाई चिर्नको निम्ति पार्टीले जनतामा जाने निर्णय गर्यो। त्यस्तो संयन्त्र जसले चाहिँ अस्थिरता पैदा गर्यो, त्यो पुरानो संसद जसले फेरि सरकारलाई अपदस्त गर्ने, नेकपाको नेतृत्वलाई चाहिँ, सरकारको नेतृत्वलाई चाहिँ अपदस्त गर्ने राजनीति कु गर्ने षड्यन्त्र चाहिँ गर्यो, त्यसलाई विफल गर्नको निम्ति त्यो अस्थिरता पैदा गर्ने संयन्त्र, पुरानो संसदलाई विघटन गर्न जरुरी थियो। नरहे बाँस नबजे बाँसुरी भन्ने एउटा उखान छ, चाहिँ त्यसलाई नै विघटन गरिदिइसकेपछि उनीहरूको षड्यन्त्र चाहिँ विफल भयो, चाहिँ सरकारको नेतृत्वलाई अपदस्त गर्ने चाहिँ षड्यन्त्र उनीहरूको विफल भयो र हामीले अब फेरि स्थायित्वको निम्ति, फेरि विभाजित कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्नको निम्ति अब जनतामा जाने, जनताले मात्रै प्रतिगमनलाई रोक्न सक्छन्, जनताले मात्रै स्थायित्व चाहिँ स्थापना गर्न सक्छन्, जनताले मात्रै फेरि विभाजित कम्युनिस्ट आन्दोलनलाई उनीहरूले एकताबद्ध गर्न सक्छन्। त्यस कारण यो निष्कर्षसहित हामीले जनतामा जाने निर्णय गऱ्यौँ र मध्यावधि निर्वाचन गर्ने, पुरानो संसद होइन अब नयाँ संसद, नयाँ संसदले मात्रै फेरि समाजवादको चाहिँ यात्रालाई अगाडि बढाउन सक्छ, अस्थिरताको अन्त्य गर्न सक्छ नयाँ संसदले चाहिँ। अब पुरानो संसद अब स्थायित्वको साधन होइन कि त्यो अस्थिरताको साधन बन्यो, त्यस कारणले अब पुरानो संसद होइन, नयाँ संसदको नारा अहिले हाम्रो पार्टीले लिएको छ र यो नै सही नीति हो। अहिले हाम्रो देशले, हाम्रो पार्टीले अपनाउनु पर्ने, अवलम्बन गर्नुपर्ने सही कार्यनीति, सही कार्यदिशा, सही विचार भनेको नयाँ संसद जिन्दाबाद, पुरानो संसद मुर्दाबाद, यो नै आजको सही नीति हो। चाहिँ हामी जनतामा जाने र लाखौँ जनताहरूलाई, करोडौँ जनताहरूलाई फेरि स्थायित्वको निम्ति, यो संघीयता गणतन्त्रको रक्षाको निम्ति उनीहरूलाई आन्दोलित गर्ने, उनीहरूलाई परिचालित गर्ने छिन्, फेरि कम्युनिस्ट आन्दोलनमा एउटा बृहत शुद्धिकरणको निम्ति, कम्युनिस्ट आन्दोलनलाई फेरि नयाँ ढङ्गले एकीकरण गर्नको निम्ति, जसरी हिजो जनतामा गएर नै
कम्युनिस्ट आन्दोलन का दुईटा धाराहरूलाई हामीले एकताबद्ध गरेका हौँ। अब फेरि जनताको बीचमा गएर यो विभाजित कम्युनिस्ट आन्दोलनलाई हामीले एकीकृत गर्न सकिन्छ र गर्नुपर्छ, र यो नै अहिले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने सही नीति हो, सही बाटो हो, सही तरिका हो भन्ने निष्कर्षमा हामी पुगेका छौँ। त्यस कारणले अहिले पार्टीले सदनलाई विघटन गर्ने जो निर्णय लिएको छ यो पश्चगामी होइन, यो अग्रगामी कदम हो र यो ठुलो एउटा राजनीतिक कदम हो। चाहिँ अहिले एक थरी मित्रहरूले तथाकथित मित्रहरूले कमरेडहरूले पुरानो संसद विघटित संसदको पुनस्थापना गर्ने जो बाटो लिएका छन्, जो नीति अवलम्बन गरेका छन्, वास्तवमा चाहिँ यो नीति पश्चगामी नीति हो, यो बाटो चाहिँ प्रतिगामी बाटो हो, यसले अन्तत चाहिँ प्रतिगमनलाई पुनस्थापना गर्नमा नै यसले टेवा दिन्छ। चाहिँ हिजो निश्चय पनि 62-63 सालमा पार्टीले विघटित संसदको पुनस्थापना गर्ने निर्णय लिएको थियो, त्यो बाटो अवलम्बन गरेको थियो, त्यो वास्तवमा चाहिँ गणतन्त्रको स्थापनाको चाहिँ नीति थियो, त्यो संसदको पुनस्थापना र संसदको पुनर्गठन हिजोको 62-63 सालमा चाहिँ, र त्यो कार्यनीतिको लक्ष्य भनेको चाहिँ गणतन्त्रको स्थापना थियो र त्यो त्यही भयो चाहिँ। त्यस कारणले हिजोको संसदको पुनस्थापना र पुनर्गठन एउटा अग्रगामी र क्रान्तिकारी चाहिँ नीति थियो, कदम थियो, र त्यो त्यही ठाउँमा एउटा क्रान्तिकारी परिवर्तन त संसदको पुनस्थापना हुँदै गणतन्त्रको स्थापनासम्म गएर चाहिँ त्यो टुङ्गियो भने आजको चाहिँ पुरानो संसदको पुनस्थापनाको यो कार्यनीति यो नीतिले चाहिँ गणतन्त्रको विस्थापनसम्म लैजान्छ। त्यो भनेको पुरानो सत्ता पुरानो चाहिँ व्यवस्थालाई नै पुनस्थापना गर्नेतिर जान्छ। तपाईँ हामीले जो गतिविधिहरू अहिले हामीले देखिरहेका छौँ, अहिले पुरानो संसदको पुनस्थापना र हामीले संसद विघटन गरेको कदमलाई चाहिँ असंवैधानिक यो पश्चगामी कदम भनिरहेको छ, यो कसले भनिरहेका छन्? तिनी प्रतिगामी तत्त्वहरू ती वर्गहरूले नै भनिरहेका छन् यो हाम्रो कदम अग्रगामी कदमलाई पश्चगामी र जो पश्चगामी कदम हो त्यसलाई उनीहरूले अग्रगामी कदम भनिरहेका छौँ, ठिक उल्टो हो त्यो चाहिँ। त्यस कारणले चाहिँ हामीले त्यो पश्चगामी कदमको विरुद्ध चाहिँ हामी जुझ्न जरुरी छ, उठ्न जरुरी छ, र अग्रगामी कदम नयाँ संसदको पुनस्थापनाको कदम नै अग्रगामी कदम हो र यसको चाहिँ पक्षमा चाहिँ हामी उभिन जरुरी छ। चाहिँ यहाँ सवाल पैदा भएको छ, यहाँ एउटा जिज्ञासाहरू पनि पैदा भएको छ कि यो चिन्ह सूर्य चिन्ह कसले पाउँछ भन्ने जिज्ञासा पैदा भएको छ। यो कुनै निर्णायक प्रश्न होइन, यो प्रश्नले चिन्हले चाहिँ हाम्रो क्रान्तिको हाम्रो अग्रगामी कदममा एउटा निर्णायक कदम यसले खेल्ने, तर यसको महत्त्वपूर्ण कदम हो, यसको भूमिका हुनसक्छ। त्यस कारण यसलाई हामीले निर्णायक कदम भन्ने चिन्ह भन्ने चिजले निर्धारण गर्ने कुराहरू होइन चाहिँ, र यो चिन्ह पनि त्यसले पाउँछ विधान अनुसार नियम अनुसार जसको चाहिँ मेजोरिटी हुन्छ पार्टीभित्र त्यसले चाहिँ वैधानिकता पाउँछ भन्ने कानुन अनुसार अहिले पार्टीमा मेजोरिटी चाहिँ संस्थापन पक्षको छ भन्ने कुरा चाहिँ स्पष्ट नै छ। त्यस कारण कुन केन्द्रीय समितिले मान्यता पाउने वैधानिकता पाउने र नियमअनुसार जो मेजोरिटी छ त्यसले नै पाउँछ, किन अहिले मेजोरिटी होइन कि सर्वसम्मति छ, अहिले औपचारिक रूपबाट पार्टी विभाजित भएको छैन र अहिले निर्वाचन आयोगमा केन्द्रीय समिति दर्ता भएको छ, दुईवटा केन्द्रीय समितिहरू दर्ता भएका छन्। पहिलो पुरानो केन्द्रीय समिति 450 लगभगको र पछिल्लो केन्द्रीय समिति कुन कसलाई मान्यता दिने दुईवटा भन्दाखेरि निश्चित रूपमा नियम अनुसार पछिल्लो पुनर्गठित केन्द्रीय समिति आयोजक कमिटीले नै मान्यता पाउँछ, विधान अनुसार नियम अनुसार निर्वाचन आयोगकै नियम अनुसार पनि चाहिँ पछिल्लो चाहिँ केन्द्रीय समितिले नै मान्यता पाउँछ र यो मान्यता पाउनुको अर्थ सूर्य चिन्ह पनि चाहिँ जुन वैधानिक पार्टी हुन्छ
त्यसले नै पाउँछ। त्यसकारण यसमा म सबै कम्युनिटीहरूलाई ढुक्क हुन चाहिँ म आग्रह गर्दछु। दोस्रो कुरा, अदालतले कता निर्णय गर्ला त? सरकारको मध्यावधि निर्माणको निर्णयकोलाई सदर गर्छ कि अथवा पुनर्स्थापना गर्ने, संसदको पुनर्स्थापना गर्ने चाहिँ रिटले त्यसले चाहिँ सदर गर्छ? यो प्रश्न पनि अगाडि आएको छ, यो एउटा जिज्ञासा पनि सर्वत्र देखिन्छ। हाम्रो संविधान जसरी निर्माण भएको छ, यो देशमा एउटा राजनीतिक स्थायित्व होस्, देशको समृद्धि विकासको निम्ति निरन्तर विगतमा जुन अस्थिरता पैदा हुने गर्यो अथवा गराइयो त्यसलाई हल गर्नको निम्ति अहिलेको संविधान, जो 72 संविधान, देशमा एउटा राजनीतिक स्थायित्व होस्, स्थिरता होस् र देश प्रगतिको बाटोमा जाओस् भन्ने स्पिरिट सहित अहिलेको संविधान, त्यो धारा 76 होस् वा 85 होस् जो अहिले उल्लेख भइरहेको छ, त्यो देशमा राजनीतिक स्थायित्व कायम हुने ढङ्गले ती धाराहरूलाई निरूपण गरिएको छ। र अहिले सरकारले जो निर्णय लिएको छ सदन विघटन गर्ने र नयाँ संसदको चाहिँ स्थापना गर्ने, मध्यावधि निर्वाचनमा जाने, यो राजनीतिक स्थायित्व चाहिँ कायम गर्नको निम्ति मध्यावधि निर्वाचनमा जाने निर्णय गरेको हो। देशमा राजनीतिक स्थिरता अस्थिरता पैदा भएकोले, पैदा गराइएकोले चाहिँ सरकारलाई अपदस्त गर्ने षड्यन्त्र गरिएकोले यसरी चाहिँ देशमा पुनः फेरि अराजकता पैदा गर्ने चाहिँ स्थिति उत्पन्न भएको हुनाले चाहिँ सदनलाई विघटन गरिएको र मध्यावधि निर्वाचनमा जाने निर्णय गरिएको, यो राजनीतिक स्थायित्वको निम्ति हो चाहिँ। त्यस कारणले यो संविधानको स्पिरिट अनुसार छ, यो बहुमतले गरेको निर्णय हो चाहिँ, 2/3 बहुमतले गरेको निर्णय हो चाहिँ। त्यस कारणले यो संविधान सम्मत छ, यो संविधानको स्पिरिट अनुरूप छ भन्ने हाम्रो दाबी हो र हाम्रो विश्वास हो। त्यस कारणले अदालतले सरकारको निर्णयलाई नै सदर गर्छ भन्ने कुरामा पनि म ढुक्क हुन सबै कमरेडहरूलाई म आश्वस्त पार्न चाहन्छु चाहिँ। त्यसमा कुनै दुविधा छैन चाहिँ, अदालतले, सर्वोच्च अदालतले अथवा यो संविधान अदालतले चाहिँ स्थिरताको पक्षमा नै निर्णय दिन्छ र यो मध्यावधि निर्वाचन स्थिरताको निम्ति, राजनीतिक स्थायित्वको निम्ति चाहिँ मध्यावधि निर्वाचनको घोषणा गरिएको, त्यस कारणले यसकै पक्षमा नै अदालतले चाहिँ आफ्नो निर्णय दिनेछ भन्ने कुरामा हामी 100% चाहिँ हामी विश्वस्त छौँ र तपाईँ हामी सबै चाहिँ यो अदालतमा हामीले विश्वास गर्न जरुरी छ। त्यसले पक्कै पनि चाहिँ न्याय गर्नेछ र यो देशको स्थायित्वको पक्षमा नै आफ्नो चाहिँ आदेश दिनेछ भन्ने कुरामा हामी ढुक्क हौँ। र अन्तिममा म सोलुका सबै कमरेडहरूलाई, अगुवा कमरेडहरूलाई, अब हामी नयाँ अभियानमा जाँदैछौँ, नयाँ आन्दोलनमा जाँदैछौँ। यो 2062-63कै जस्तै आन्दोलनमा हामी फेरि जाँदैछौँ, हामी एउटा नयाँ क्रान्तिमा हामी जाँदैछौँ, हामी यो देशमा फेरि स्थायित्व ल्याउने, समाजवादी क्रान्तिलाई अगाडि बढाउने एउटा अभियानमा हामी जाँदैछौँ। अब हामी 165 निर्वाचन क्षेत्र अब हामी आन्दोलनका केन्द्रहरू हुन्, हाम्रो चाहिँ नयाँ युद्धको चाहिँ मोर्चाहरू हुन्छन्। त्यस कारणले सोलुका कमरेडहरूले विगतमा जसरी चाहिँ 62-63 आन्दोलनमा र निर्वाचनमा जुन एकता, जुन साहस तपाईँले प्रदर्शन गर्नुभयो र त्यो मोर्चामा विजय हासिल गर्नुभयो, अब हामी एउटा नयाँ मोर्चामा फेरि जाँदैछौँ। 165 निर्वाचन क्षेत्रमा हाम्रा आन्दोलनका मोर्चाहरू हुन् र त्यसमा यस जिल्लाका कमरेडहरू पनि चाहिँ एकताबद्ध भएर पूर्ण विश्वासका, आत्मविश्वासको साथमा लक्ष्यप्रति चाहिँ स्पष्ट हुँदै हामी अगाडि बढौँ र मोर्चामा विजय हासिल गरौँ र हाम्रो विजय चाहिँ असम्भावी छ किनभने हामी